प्रधानमन्त्री केपी ओली जीले फोन गर्नुभएको थियो र उहाँले दुःख व्यक्त गर्नुभयो यो चाहिँ यो घटनाप्रति दुःख व्यक्त गर्दै अब यो चाहिँ हुन नहुने भए लगायतका कुराहरू आफ्नो भन्नुभयो स्वीकार गर्नुभयो गल्ती भयो भनेर र यो त्यसपछि उहाँले चाहिँ यो यो आन्दोलनको सवालहरू एड्रेस गरिन्छ यो आन्दोलनका मागहरू सम्बन्धमा कुरा गर्नु पर्यो र आन्दोलनलाई आन्दोलनका मागहरूलाई सम्बोधन गर्नु पर्यो त्यसको लागि तपाईँसँग कुरा गर्नु पर्यो एकचोटि आउनु पर्यो काठमाडौँ भनेर उहाँले आग्रह गर्नुभयो र मधेसको माग पुरा हुन्छ आन्दोलनको माग पुरा हुन्छ भने आशाका साथ म काठमाडौँ नजाने मान्छे पनि काठमाडौँ गए र उहाँसँग भेटेँ उहाँसँग भेट्दाखेरि कुनै सेक्युरिटी राख्नु परेन र मसँग हाम्रो पार्टीका सदस्य कुणाल कर्ण पनि हुनुहुन्थ्यो र प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसैले कुस्ती गरेको भए पनि हामी सकिहाल्थ्यौँ सुरक्षाको जरुरत नै भएन र उहाँले एक घन्टा विगतका गएका गल्तीहरू त्रुटिहरू अभिव्यक्तिहरू ऊ बिहार युपी को अभिव्यक्तिदेखि लिएर माखो साङ्लेदेखि लिएर सबै जति अभिव्यक्ति जो मधेस आपत्ति गरेका थियो त्यो सही अभिव्यक्तिको बारेमा उहाँले सफाई दिनु पर्यो उहाँ चाहिँ सफाई दिइराख्नु भएको थियो र त्यसपछि मधेसको मागको सम्बन्धमा प्रष्ट रूपमा मैले आफ्ना विचार राखेँ यो 11 माग हो यो मागको नम्बर 1 यसरी सम्बोधन नम्बर 2 यसरी सम्बोधन यो यसरी क्लियर कट चाहिँ सम्बोधन गर्नुपर्छ लटर पटर हुँदैन यो कुमाईको घुमाई गरेर चाहिँ यो समस्या समाधान हुनेवाला छैन योपालि